कार्यक्रम मेरो कथामा छमक घिमिरेको जीवन काँडाके फूलको दोस्रो श्रृङ्खला आज तपाईँ सुन्न सक्नुहुनेछ। मैले हात चलाउन खोजे सकिन। हातका औँलाहरूसँग चल्न सक्ने शक्ति अलिकति पनि बाँकी रहेनछ। ओठहरू जमजमाए तर कुनै शब्द वा वाक्य निस्केन। खुट्टामा पनि शरीर बोकेर हिँडाउन सक्ने शक्ति थिएन। यसरी आफ्ना शरीरका अङ्गहरू बेकममा भएको ज्ञान हुँदै जाँदा म अत्यन्तै लाचार र निरीह बन्दै गएँ। म अत्याधिक दुखी पनि भएँ। ममा पनि आम बालबालिकाहरूको जस्तै हिँडेर परसम्म पुग्ने चाहना थियो, तर घोडाले भर दिएनन्। त्यसैले म खस्रिन थालेँ। खर्सिएर 2-4 हात टाढा पुगे पनि मलाई मनमा नयाँ देश पुगे चाहिँ रमाइलो लाग्थ्यो। मैले नयाँ कुरा देखेको अनुभूति हुन्थ्यो। घर अल्ली पर पुगेर नयाँ छारपात देख्नु, बटुल्नु, चुड्नु मेरा लागि नौलो कुरा भन्थे। त्यसभन्दा परको संसार देखेकी थिइनँ। मैले अरूको घरभन्दा म बस्ने घर निकै ठुलो देखेकी थिएँ। त्यति बेला आफ्नो घर राम्रो देख्थे, किनभने आफ्नो घरभन्दा पर कसैको घर देखेकी थिइनँ। घर नजिकै गाई बाख्राको घर थियो। त्यहाँ गाई बाख्रा कराइरहेका हुन्थे। त्यो देख्दा मलाई आफ्नो जिन्दगी पशुहरूको भन्दा फरक छैन जस्तो लाग्थ्यो। न त भोक लाग्दा भोक लाग्यो भन्न सक्छन्, न प्यास लाग्दा प्यास लाग्यो भन्न सक्छन्। उही एकनासले कराइरहन्छन्। कहिलेकाहीँ मान्छेको जातलाई के सनक चढ्दा बाँधिएकै ठाउँमा गोर्खे लौरो खान्छन्। नभो नकुट्नुहोस् भन्न सक्छन्, न अय्या दुख्यो भन्न सक्छन्। कति विरक्त लाग्दो जिन्दगी। मेरो जिन्दगी पनि योभन्दा केही फरक हुन्थ्यो र। मसँग भोक थियो, तर भोक लाग्यो भन्ने आवाज थिएन। प्यास थियो, त्यसको अनुभूति पनि थियो। त्यसलाई व्यक्त गर्ने कुनै माध्यम थिएन। यही शून्यताभित्र पनि जिन्दगी जसो तसो खिस्रिरह्यो। जति नमिठो भए पनि त्यो जिन्दगी भोगे मैले। भन्छन् सबै ढुङ्गा मात्र हुँदैनन्, शालिग्राम पनि हुन सक्छन्। त्यसैले ती मेरा बाल स्मृति शालिग्राम हुन्, जो अहिले पनि मेरो मानस पटलभरि कहिले नबिर्सिने पलहरू बनेर घुमिरहेका छन्। कहिलेकाहीँ गाई बाख्राहरूले आँखाबाट बरबर आँसु झारेको देख्थे। तिनीहरू पनि मैलाई देखेर रोएका हुन् कि जस्तो लाग्थ्यो। अनि म पनि उनीहरूको छेउमा बसेर क्वाँ रोन्थे। कसैले देखे गोद्दथे पनि। गाई बाख्राहरू धेरै कराउँदा मलाई छोडिदिऊ भने जस्तो लाग्थ्यो। नजिकै कचिया देखे भने डोरी काटिदिइहाल्थे। यसो गर्दा मलाई फुक्का भएर हिँडेको देख्दा मन औधी रमाउँथ्यो। आफूले निकै ठुलो काम गरे भने लाग्थ्यो। पशुले अरूको बाले खाँदा आमाले मलाई धेरै पटक मजाले गोदेकी छिन्। नगोद्नु पनि के, मैले बाँधेका गाई बाख्राहरू डोरी काटेर छोडिदिएपछि कसको कन्पारो तात्दैन। म केटाकेटीमा छुकछुके रहेछु। कहिले म माचेर राखेका थाल बटुकाहरू बाहिर ल्याएर माटो हालिदिएर खेलिदिन्थे। छारपात चुडेर हालेर फोहोर पारिदिन्थे। त्यसैले आमाका हाते चुम्बनका वर्षा मेरा गालामा कति बर्सिएका थिए। कलिला गालाभरि आमाका हातका 5 औँलाका छाप कति बस्देका थिए। आखिर केटाकेटी पन्न हो, मेरो पनि बेग्लै छुट्टै थिएन। अरूको जस्तै मलाई पनि बाल सुलभ व्यवहार, चञ्चलेपन र चकचकेपनले कहाँ अछुतो राख्न सक्थ्यो र? अछुतो राख्न सकेन। आमाको हाते चुम्बनका वर्षाले गालामा एकछिन दुखेर रोए पनि, त्यसको सन्तासले एकछिन सताए पनि एकछिनमै बिर्सिहाल्यो। त्यो शून्यताभित्रको जीवनको स्वाद पनि मैले चाखेँ। यो स्वाद मिठो या नमिठो खोइ के भनौँ। आखिर शून्यताभित्रको जीवनको पनि एउटा स्वाद भने हुँदो रहेछ। जिन्दगीका पानाहरूमा विभिन्न रङ पोख्ने क्रम निरन्तर चलिरहेछ। तर अहिलेसम्म ममा पीडा र आँसु बाहेकका अरू रङ पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको गर्भभित्र छ। त्यसबेला मेरा उमेरले भर्खर 7 वर्षको फड्को मार्दै थियो। त्यस्ताका राजनीतिको उथल पुथल हुँदै रहेछ। एउटी अबोध निसाय बालिकाको कलिलो दिमागले त्यो कुरा के बुझोस् र? मेरो पनि दिमागले त्यो कुरा पटक्कै बुझेन। तर रेडियो नजिकै पुगेका बेला यस्तो ठाउँमा प्रदर्शन भयो। राजाको शालिग भत्काउन खोज्नेलाई प्रहरीले गोली हाल्यो, लाठीचार्ज गर्यो। यस्तै सनसनीपूर्ण खबर सुन्थे। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे। के गर्न लागेका हुन् यी मान्छेहरूले भन्थे। सायद त्यो 2046 सालको जनआन्दोलनको वरिपरिको समय रहेछ र म डरले पानी हुन्थे। मनमा लाग्थ्यो यी प्रदर्शनकारीहरू भनेका निकै मापाका हुन्छन् गारे। त्यति बेला बाबाले राक्षसका कथाहरू सुनाएर मेरो मन मस्तिष्कमा एक प्रकारको आतंक भरेका थिए। भूत र राक्षसका कथाहरूमा चित्रित भूत र राक्षस एउटै खालका हुन्थे। लामा दारा
सिर्जना भएका अचङ्का जीव भएका हुन्थे। म प्रदर्शनकारी पनि त्यस्तै होलान् भनेर उनीहरूलाई गोली हानेर मारेको खबर सुन्दा मन मनै खुसी हुन्थे। किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए, बाबा अफिस, आमा दाउरा घाँस भएको एउटा भाइ पनि सानै हुनाले आमाले साथमा लिएर गइहाल्थिन्। अनि घरमा केही काम नभएकी म थिएँ, म एक्लै दिनभर घरको रुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि बाबा आमाले सुनाएका कथाका भूत र राक्षसहरूले तर्साइरहन्थे। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भने ठान्थे, रुखका पातहरू छर्दा पनि म असाध्य तर्सिन्थे। त्यस्तो बेला चाहिँ मलाई हजुरआमाको सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष बितिसकेका थिए। साँच्चै उनको मृत्युमा मैले कति आँसु झारेकी थिएँ, तर उनी कहिले फर्किनन्। त्यति बेला म साँच्चै एक्लै भएकी थिएँ। घरको रुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नियति बनेको थियो। तर बितेका दिनको झैँ जीवन एकदमै तितो लाग्न छाडेको थियो। आखिर आफ्नो भागमा परेको नियतिसँग त जसरी पनि सामना गर्ने पर्थ्यो। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुँदो हो स्कुलको वातावरण, म पनि पुग्न पाए। आहा, तर मेरो भागमा परेको थियो जिन्दगीको एउटा बोझिलो बाटो, जुन जिन्दगीसँग पीडाको दलदल आहाल बाहेक केही थिएन। ती दिनमा म एक अबोध केटाकेटी एक्लै दिनभरि बस्दा मलाई डर लाग्दैन थियो होला र म कति डरले रुन्थे, भोक प्यासले छटपटिन्थे र खप्न नसकेपछि बासी भात राखेको भाँडाको भुइँबाट खुट्टाले झिक्न सके खायो, नसके भुइँमा जम्मै पोख्यो। पानी पनि त्यही हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्किँदा भात भुइँभरि छरिएको, पानी पोखिएको देखेर बाँसको सिर्कनो साफ लाउँथिन्। उनको गुनासो हुन्थ्यो, भाइ बहिनीहरूको भाग नराखी तैले मात्र खाइस्। हुन पनि उब्रिएको बासी भात कति नै हुन्थ्यो र म एक्लैले सजिलै खाइसक्ने, तर आमाले भाइ बहिनीको भाग पनि मैले खाएको बासी भात भित्र खोज्थिन् र त सिर्कनो लाउँथिन्। शरीरभरि सुम्ला बस्थ्यो। यहाँसम्म दुखाइले आहत हुँदा धोको पुगुन्जेल रुन पनि नपाइने बाबा पनि कहाँ कम थिए र उनी पनि उही जोइका पोइ त हुन्ने। अलिकति पानी पोखियो भने कुटाइ खाइहालिन्थ्यो। कुनै ठुलो कुरा चाहिँदैन थियो। उनीहरूले कोरेको सीमा रेखाभित्र खुम्चिएर बस्नु पर्थ्यो होला। केटाकेटीको जात कहाँ खुम्चिएर बस्न मान्छ र। त्यतिखेर ममा चेतनाका टुसाहरू अलिकति अंकुरित हुन थालिसकेका रहेछन्। मैले आम बाल बालिकाको जस्तै बालापनको आनन्द भोग्ने, कुद्ने, उफ्रिने चाहना राखे पनि कहिले पूरा हुन सक्ने रहेनछ। किनभने मसँग कुद्ने उफ्रिने शक्ति खुट्टामा थिएन। आफ्नो ज्यानसम्म थिगार्न सक्ने शक्ति समेत बाँकी रहेछ। अलिकति औँलासम्म चलाउन सक्ने शक्ति बाँचेको रहेछ खुट्टामा, हातमा त त्यही पनि रहेछ। बोली पनि गुमाएकै रहेछु मैले त। हो, मैले थाहा पाउँदा मसँग यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा खर्सिएर भए पनि 2-4 हात परसम्म पुग्थे। मैले यसो गरेको घरका ठूला मान्छे कसैलाई मन पर्दैन थियो। त्यसैले सापेको नामले सम्बोधित हुन थाले घरमा। किनभने अलिकति बढी नै चकचक गर्थे क्यारे। यता बाबा आमाको लागि पनि बेकममा सन्तान मै थिएँ। त्यसैले मलाई जे भनेर गाली गरे पनि हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। सापेकै नामले बढी सम्बोधित भएकी हुनाले मलाई अब सापे मेरो आफ्नै नाम रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीले पनि खुस परेको बेला ठुली भन्थे, नत्र सापे। कहिलेकाहीँ बाबा आमा खुसी भएको बेलामा म माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थे। त्यति बेला साह्रै प्रफुल्लित हुन्थे, जिन्दगी रमाइलो लाग्थ्यो। किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानलाई जसले पनि गर्छ। मेरा बाबा आमाले पनि मलाई माया गर्दैनथे होला र, तर मैले त्यसको अलिकति पनि अनुभूति गर्न सकिनँ। परिवारले भनेको सुनेर हो या वर्षौंदेखि रूढिवादी संस्कारका जरा मान्छेमा गाडिएर हो, मलाई अरू मान्छेले पनि सापे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्बल व्यक्तिलाई हेर्ने दृष्टिकोण अलि फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मिएकै थिएँ। त्यही भित्रका मान्छेहरूको व्यवहार के फरक हुन्थ्यो र। एक त रूढिवादी मान्यताले वर्षौंदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबीबाट थलिएको समाजमा मैले कुन फरक व्यवहार पाउँथे र? सकिन। गाउँलेहरूले पनि बाबा आमाको अगाडि पर्दा मात्र ठुली भन्थे, नत्र सापे। यो अशक्तहरूलाई जे भने पनि हुन्छ भन्ने मानसिकताको उपज थियो। म सानैदेखि अलिकति संवेदनशील मनोविज्ञान भएकी मान्छे थिए क्यारे। मलाई अलिकति गाली गर्दा पनि साह्रो मन दुख्थ्यो। कहिलेकाहीँ कोही नभएको बेला थोको पुगुन्जेल रुन्थे। सायद मनका पीडाहरू सबै आँसुले धुन्थे होला। पीडाहरू त्यही आँसुसँगै बगेर जान्थे होला। सलल्ल।
कहिलेकाहीँ बहिनी स्कुल गएको देख्दा मलाई नरमाइलो लाग्थ्यो। बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यसरी पढ्न पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। मलाई पनि उनको छेउमा बसेर पढ्ने सिक्ने रहर थियो, तर त्यो रहर रहरै मात्र बन्यो। किनभने म छेउमा बसेर हेरे मात्र भने पनि बाबाले तैँले जानेर के गर्नु भनेर हप्काउँथे। कति निर्दयी बुढा थिए। उनको विचारमा मैले केही जान्नु नपर्ने भन्ने पो रहेछ कि खोइ कुन्ने। म हतपत उनले पढाइरहेको ठाउँमा गएर नबसे पनि, जति हप्काए पनि ममा पढ्न सिक्ने मोह यति गाढा थियो कि म उनले पढाइरहेको अलि परैबाट यसो हेरिरहे पनि छड्के आँखाले हेर्थे र भुइँमा बसेर त्यही के कोरे जस्तो गरेर अभ्यास गर्थे। बुढालाई थाहा नै पाउँदैन थिए। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरा लागि खुल्ला धरती अभ्यास पुस्तिका बन्यो। यहाँका ढुङ्गा, माटा अनि खुट्टाका मसिना औँलाहरू पेन्सिल र इरेजरहरू बने। म अझै पनि जब धुलो माटामा पुग्छु, ती बाल्यकालका घटना परिघटनाहरू मानस पटलभरि फनफने घुम्न थाल्छन्। अझै पनि ढुङ्गो माटो धोको पुगुन्जेल खेलाउन मन लाग्छ, तर मेरो त्यो रहर लाग्दो केटाकेटीपन मबाट निकै टाढा पुगिसकेको छ। म बाल्यकालको त्यही सेरोफेरो भित्र घुमिरहेको छु जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुल्ला धरतीमा खुट्टाका मसिना औँलाले धुलामा कोरेको अक्षरहरूसँगै थाहा नै नपाए जिन्दगीका पानाहरूमा नयाँ रङ्ग पोत्न सुरु गरेछु। सायद मेरो लागि क्यारभास जिन्दगी आफै बन्यो, जहाँ आँसुको रङ्ग पनि पोखियो, पीडाको रङ्ग पनि पोखियो। मेरो पनि केटाकेटी पन्नै त हो। कलिला बाल चाहना थिए, इच्छा आकांक्षा पनि थिए, तर आम केटाकेटीको जस्तो मेरो चाहना इच्छा आकांक्षा किन सहज हुन सकेनन्? के मेरो आत्मा थिएन? थियो भने त्यो आत्माप्रति यति अपमान किन? बिहान घरको बलिसीमा छरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खेलाउन खोज्दा मैले हजुरआमाको लट्ठी त कति पटक खाएँ, कति पटक। अब त मलाई त्यसको सन्तास थिएन। निर्धक्क खेल्न सक्थे, आखिर रोक्ने कोही थिएन। एक प्रकारले फुक्का थिए र बलिसीमा छरेका शीतका थोपा थोपा बटुकामा बटुलेर खेल्थे, पिउँथे, खोइ के गर्थे के। प्रकृतिले पनि अनौठो खालको सिर्जना गर्छ। शीत रातमा झर्छ, तर प्रत्येक बिहान देखिन्छ, क्षणभरमै बिलाउँछ। बहिनी बाबासँगै स्वर वर्णहरूको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। यद्यपि मसँग सुन्न सक्ने क्षमता थियो। मनमने भए पनि ती अक्षरहरूका उच्चारण दोहोऱ्याउँथे, तेह्राउँथे, पटक पटक क ख ग। उनले बहिनीलाई हात समातेर लेख्ने अभ्यास गराउँथे। म भने बलिसीका शीतका थोपा बटुकामा बटुलेर अलि परको ढुङ्गामा लगेर त्यसका खुट्टाका औँला चोबडेर अक्षर लेख्ने अभ्यास गर्थे। शीत नझरेको बेला बाँसका सिन्का भाँचेर त्यसलाई पेन्सिल र भुइँलाई अभ्यास पुस्तिका बनाएर लेख्ने अभ्यास गर्थे। त्यो ढुङ्गामा मेरा मसिना औँलाहरू रगटिएर कोमल छाला कति गए कति। यति हुँदा पनि मैले लेख्ने अभ्यास गर्न भने छोड्दै छोडिन। चाहे खुट्टाका मसिना औँलाबाट रगत छरछरी किन नबगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु, शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु पनि कहाँ सरल कुरा थियो र। त्यो सिन्कालाई खुट्टाका औँलाका कापमा राखेर लेख्न त हातले जस्तो खोजे, तर हातका औँला जस्तो मेरा खुट्टाका औँला लामा थिएनन्। सिन्का समात्न साह्रै अप्ठ्यारो भयो। त्यसले भुइँमा अक्षर लेख्न त झनै अप्ठ्यारो। आखिर यो पनि नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले सिन्काले भुइँ कोर्न छोडिन। यसरी भुइँ कोर्दा घरमा अनावश्यक ऋण लाग्छ भन्ने एउटा अन्धविश्वास थियो। आमाले भुइँ कोरेको देख्दा कराउँथिन्, बाबाले पनि यहाँ फोहोर पारिस भनेर देखे भने कराउँथे। म उनीहरूका आँखा छली कोर्थे। यसरी मैले कहिले ढुङ्गामा शीतका थोपाले अक्षर लेख्न खोजे, कहिले भुइँमा सिन्काले लेख्न खोजे। यी केही कुरा नभेटेका बेला मनले शून्यतामा भए पनि लेख्न खोजे। हो, मैले मनले शून्यताभित्र पनि अक्षरै लेख्न खोजे। म अहिले पनि सम्झिरहेकी छु त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औँलाहरू कति कापेका थिए र कति असन्तुलित बनेर हल्लिएका थिए। हो, हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औँलाले सिन्का समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औँला हल्लिएर बाङ्गा टिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरैवटा सिन्काहरू भाँचे, भुइँ पनि धेरै कोरे, शीतका थोपाहरू पनि रित्ताएँ। आफ्ना कलिला औँलाका छाला पटक पटक उब्काएँ र रगत पनि छरछरी बग्यो। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपेर नजिकै पुगेर उसले उच्चारण गर्दै लेखेको अक्षरहरू यसो हेर्थे। उसले कसरी लेख्छे, कुन अक्षरको कसरी उच्चारण गर्छे, कुन अक्षर के हो, मनमने विचार गर्दै
घोलिएर हेरिरहन्थे, सुनिरहन्थे। आखिर मसँग बोली त थिएन, म अरू केटाकेटी जस्तै सुन्न सक्थे, बुझ्न पनि सक्थे। यो कुरा कसैले विचार गरेर बुझ्न सकेन। मेरा बाबाले पनि के बुझुन्? उनले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस् जा पर भनेर हप्काउँथे र म परे गएर बस्थे। तर म त्यत्तिकै बस्दिनथे, केही न केही सिक्ने प्रयास गरिरहन्थे। शीतका थोपा बटुलेर ढुङ्गामा अक्षर लेख्दा भने ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी आफूले लेखेका अक्षरहरू नामेट हुँदा मन साह्रै रुन्थ्यो। अर्थात् म यस्ता खालका नमिष्ठ अनुभूतिहरूले पटक पटक चिथोरिन्थे, निचोरिन्थे। भोलिपल्ट बलेसीमा झरेका शीत बटुल्थे, फेरि उही काम दोहोऱ्याउँथे, तेह्राउँथे। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्। मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग संसर्ग गरेर जीवनको नयाँ रङ्ग भर्छ। ममा अझसम्म उत्साहको रङ्ग पोखिएको थिएन, उमङ्गका पखेटा पलाएका थिएनन्। सङ्घर्षको नाम भने मेरो जिन्दगीको कहिले नमेटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ, त्यस्तै मेरो जिन्दगीमा पनि लागू नहुने कुरै थिएन। अचेतनसँग चेतनाको सङ्घर्ष, रङ्गविहीन क्यानभासमा रङ्गहरूको सङ्घर्ष साँच्चै अनौठो हुँदो रहेछ। यसै सङ्घर्षको मैदानबाट अगाडि बढिरहेको छ जीवन यात्रा, जसमा आँसु, पीडा, चुनौती, सङ्घर्ष सबै थोक थियो। एक प्रकारले जिन्दगीका सबै रङ्ग थिए। मसँग अभाव थियो भने हाँसो, खुसीको थियो। त्यही खुसीको रङ्ग मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको थोरै हाँसो पनि बाबाको धेरै नहाँसको आदेशले कता बिलाउँथ्यो, कता नबिलाए पनि जबरजस्ती निमोठिन्थ्यो। किनभने हाम्रो समाजले छोरी मान्छे हाँसोको मन पराउँदैनथे। म त त्यसमाथि बेकममा लाठी छोरी, मेरो हाँसोको लाटोपन मिसिएको हुन्थ्यो। त्यसैले बाबाले त्यो हाँसो के मन पराउन्? बाबाको आदेश पालना नगरी बाटे हुन्छस्, अलक्षिना सापे, यस्तै शब्दहरू पोखिन्थे म माथि। मेरा बाबा निकै बाठा थिए, उनले मात्र हाँस्न पाउनु पर्थ्यो। आखिर लाटो र बाटाको परिभाषा के? प्रश्न तिर्सियो अदृश्य रूपमै बाबामाथि, अर्थात् बाठाहरूमाथि। जवाब भने खोइ, न मेरा बाबाले दिन सके, न त बाठा भनिनेहरूले। युगलाई निरुत्तर पारिरहे। किन? यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा आकांक्षा हुन्छन् भन्ने कुरा? समाजको केही बुजुर्गहरू भन्थे, बिचरा यस्तो अपहत्य भएर बाँच्नुभन्दा दुःख लुकाउनु बेस। हुन पनि हो, मेरो जिन्दगी अपहत्य नै थियो। तर के मेरो अगाडि त्यसो भन्नु ठिक थियो? कस्तो संवेदनाहीन व्यवहार! यो समाजका बाटाहरूको दिमागले यो कुरा किन सोच्न सकेन? मान्छेको मृत्यु मात्र सबै थोकको समाधान हो त? बस त्यसबेला हाम्रो घरमा आउने सबै मान्छे मेरो मृत्यु माग्थे। उनीहरू मबाट परिवार प्रताडित होस् भन्ने चाहँदैनथे, मेरो जिन्दगी पनि दुःखमय भएर बितोस् भन्ने चाहँदैनथे। यी दुवैको समाधान थियो मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लान सकेन, अर्थात् नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र? यमराज, तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङहरू चिन्न सक्ने थिइनँ। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो। जन्मपछिको मृत्यु, जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरा हो, त्यो पशुवत मृत्यु नदिएर ठिक गर्यौ यमराजजी। सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विविध रङहरू परगेल नसकोस् मान्छेले। बिचरा बाटाहरूको जमातले यो कुरा पटक्कै बुझेर दुर्बलहरूभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छन्, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैले मृत्युको माग गर्छ भने त्यो भन्दा निर्दयी मान्छेको। एउटी निर्दोष बालिकाको अगाडि आएर उसको मृत्युको माग गर्दा त्यो बाल मन मस्तिष्कमा कस्तो आघात पर्थ्यो? बाटाहरूको जमातले पटक्कै सोचेर संवेदनशील बाल मन मस्तिष्कलाई विचार नगरी प्याच बोल्थ्यो। बोल्नेलाई थाहा हुँदैन थियो त्यसको चोट एउटी निर्दोष बालिकामाथि कुन रूपमा पर्थ्यो, उसको कोमल मन मस्तिष्कमाथि कति आघात पर्थ्यो। म यस्ता कुराहरूले पनि कोपिरहन्थे साह्रै नमिठोसँग पटक पटक। यस्ता कुराले मलाई चोट पुर्याएको, मनभित्र घाउ लागेको अनुभूति गर्ने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द सङ्केत केही थिएन जसले जे भने जे गरे पनि सुनिरहनु पर्ने, सही रहनु पर्ने, त्यसको निकास थिएन। कस्तो नियति! मौनता र स्तब्धभित्र अल्झिएको अलिकति सास, त्यसमाथि अपहत्य जिन्दगी। बस मान्छेहरूले मेरो बाहिरी आवरण त यति नै देखे, ममा कुनै आशाको त्यान्द्रुसमा देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यस्तो देख्नु पनि स्वाभाविकै थियो, किनभने मसँग आशाको त्यान्द्रो भेट्ने उनीहरूले ठाउँमै खोजेका थिएनन् भने
के भेट्नु? उनीहरूले त बाबा आमा हुनुजेल मात्र मेरो भविष्य देखेका थिए र भगवानसँग कामना गर्थे यो केटीको प्राण पखेरु बाबा आमा हुँदै उडोस्। यसलाई म के ठानु? म प्रतिको सहानुभूति वा उपेक्षा? सहानुभूति ठानु भने मानवीय संवेदनालाई सल्काएर जिन्दगी भर्खर सुरु गर्दै गरेको एउटी बालिकाको मृत्यु मागिएको थियो। उपेक्षा ठानु भने मेरो भलो चिताएर दुःख चाँडै लुकोस् भन्ने भगवानसँग माग गरिएको थियो। उनीहरूको मागलाई भगवानले कहिले पूरा गरिदिएन, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले बनेको थियो, त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहन्थ्यो होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्ब्याउ। अहिले सम्झिरहेछु मेरा लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु सक्सेस भने दे मृत्यु, त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ, तर पशुवत मृत्यु कदापि स्वीकार्य छैन। म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो झोसिएको छ, डाहाले पोलेको छ। आज म तिनी छटपट्टि लेखिरहेछु, म ती मान्छेहरूलाई सुनाइरहेछु जसले मेरा स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्, जसलाई खुल्ला गरिदिँदैछु। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै भने अलिअलि उज्यालोपन देख्दै थिएँ। सायद कालो बादलभित्र पनि चाँदीको घेरा देख्न लागेकी थिए। कार्यक्रम मेरो कथामा आज हामीले प्रस्तुत गर्यौं छमक घिमिरेको जीवन काँडाकै फूलबाट छमक घिमिरेको जिन्दगीको कथा। यो कथासँगै आजको लागि कार्यक्रम मेरो कथाको समय सकिएको छ। हामी मेरो कथामा छमक घिमिरेको जीवन काँडाकै फूल केही साता अझै सुन्नेछौँ। अर्को साता बाँकी प्रसङ्गको साथमा हामी आउनेछौँ। आजको लागि कार्यक्रम मेरो कथाको समय सकिएको छ। म रामकान्त बिदा हुन्छु। नमस्कार।